रवि लामिछाने जोडिएको मुद्दामा सकियो सरकारी वकिलको बहस। अब प्रतिवादीका कानून व्यवसायीको पालो। रावलको दस्तावेजमा ओलीमाथि आरोपको वर्षा, 9 बुँदे खण्डन। सरकारका प्रवक्ता भन्छन् सम्पत्ति शुद्धिकरणमा नेपाललाई ग्रे लिस्टबाट जोगाउनु छ। पार्टीलाई नेता केन्द्रित होइन समुदाय केन्द्रित बनाऊ गगन थापा। महानगरलाई सहयोग गरे सुकुम्बासी समस्या समाधान हुन्छ। सांसद कठायत। माधव र वामदेव बीच भएको छलफलबाट नेताहरू उत्साहित। नतिजा देखिने गरी काम गरौं मन्त्री यादव। धेरै जात जाति भाषाभाषीहरू नेपालको सम्पत्ति अध्यक्ष राउत। अदालतमा रवि लक्षित बहस आफ्नो लगानी भए पो टिभीको माया हुन्छ। पर्सामा बढ्दै असुरक्षित गर्भप्रदन नियन्त्रणमा समस्या। उत्कृष्ट गजल पुरस्कार 2024 को नतिजा सार्वजनिक। हात्तीको आक्रमणबाट महिलाको मृत्यु र अन्तिम समाचार रहनेछ। कारको ठक्करबाट अमेरिकामा 10 को मृत्यु 30 घाइते। दर्शकबिन नमस्कार। फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौं समाचार विस्तारतर्फ। पोखराको सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्था ठगी अभियोग लागेका रवि लामिछाने सहित 7 जना विरुद्ध परेको मुद्दामा सरकारी वकिलको बहस सकिएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नितिज राईको इजलासमा बुधबार सरकारी वकिलको बहस सकिएको हो। बुधबार भएको बहसमा महान्यायाधिवक्ताको कार्यालयबाट बहस गर्न आएका नायब महान्यायाधिवक्ता सञ्जीवराज रेग्मी, उपमहान्यायाधिवक्ता प्रकाश गौतम, जिल्ला न्यायाधिवक्ता कमला काफले, सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्मा र विपिन राज तिवारीले बहस गरेका थिए। प्रतिवादीहरूको बयान सकियो लगत्तै मंगलबार देखि थुनछेक बहस सुरु भएको थियो। मंगलबार सहायक जिल्ला न्यायाधिवक्ता द्वय शर्मा र सुजाता पौडेलले बहस गरेकी थिइन्। सूर्यदर्शन सहकारीमा सर्वसाधारणले राखेको बचत रकम गोर्खा मिडिया नेटवर्क प्राली नेचर हब्स इन्टरनेशनल लगायत कम्पनीमा लगेर अपसलन गरेको भन्दै उनीहरूले प्रतिवादीलाई थुनामा राखेर मुद्दाको प्रोपेक्ष गर्न माग गरेका थिए। बुधबार भएको बहसमा पनि सरकारी वकिलहरूले अभियुक्तहरू दोषी देखिएकाले थुनामा राख्न माग गरे। महान्यायाधिवक्ताको कार्यालयबाट बहस गर्न आइपुगेका नायब महान्यायाधिवक्ता रञ्जीवराज रेग्मीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने सहित 7 जना अभियुक्त सहकारीको रकम हिनामिनामा दोषी देखिएको जिकिर गरे। बहसमा सहभागी सहकारी पीडितका कानून व्यवसायी युवराज पराजुलीका अनुसार रेग्मीले प्रतिवादीलाई थुनामा राखेर प्रोपेक्ष गर्न अनुरोध गरेका थिए। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण ऐन अनुसार प्रतिवादीहरू निर्दोष हुन् भन्न सकिने आधार नभएको हुँदा थुनामा रहने गरी प्रोपेक्षका लागि सादर अनुरोध गर्दछु, रेग्मीको बहस उद्धृत गर्दै पराजुलीले भने। सरकारी वकिलको बहस सकिए लगत्तै अब बिहीबार जाहेरवालाका कानून व्यवसायीले बहस गर्नेछन्। जाहेरवाला सहकारी पीडितका कानून व्यवसायी पराजुली लगायतले बहस गरेपछि प्रतिवादीका कानून व्यवसायीले बहस गर्नेछन्। प्रतिवादीका तर्फबाट सबैभन्दा पहिला पूर्व डीआईजी छविलाल जोशीका कानून व्यवसायीले बहस गर्नेछन्। त्यसपछि मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित अन्य प्रतिवादीका कानून व्यवसायीले बहस गर्ने तयारी भएको लामिछानेका कानूनी व्यवसायी वरिष्ठ अधिवक्ता नारायण घिमिरेले जानकारी दिए। प्रतिवादीका तर्फबाट बहस गर्दा बिहीबार छविलाल जोशीका कानून व्यवसायीले बहस गर्नुहुनेछ। त्यसपछि मात्र हाम्रो पालो आउँछ, घिमिरेले बताएका छन्। इजलासमा न्यायाधीश राईले प्रतिवादीका कानून व्यवसायी संख्याबारे सोधपुछ गरेका थिए। सहकारी पीडितका कानून व्यवसायी पराजुलीका अनुसार रवि लामिछानेका तर्फबाट 15 जना, पूर्व डीआईजी जोशीका तर्फबाट 6 जना, लिलाई पछाइका 1 जना र बाँकी प्रतिवादीका तर्फबाट 2 जना कानून व्यवसायीले बहस गर्ने जानकारी गराएका थिए। नेकपा एमालेबाट निष्कासनमा परेको 7 दिनपछि बुधबार नेता भीम रावल सञ्चारकर्मीका अघि उभिएका थिए। आफैले आह्वान गरेको पत्रकार सम्मेलन मार्फत रावलले 5 दशकसम्म आफ्नो समेत योगदान रहेको पार्टी एमाले सिद्धान्त र गन्तव्यहीन बनेकाले देशभक्तिपूर्ण वैकल्पिक राजनीतिक शक्ति बनाउने निष्कर्षमा पुगेको घोषणा गरे। एमालेको रङ खुइलिएर बामालेमा परिणत भएको छ भन्नुपर्दा अत्यन्त दुःख लागेको छ। रावलले सार्वजनिक गरेको 36 पृष्ठको दस्तावेजमा भनिएको छ, आफ्नै घोषित सिद्धान्त, नीति र लक्ष्यका साथै नेपाल संविधानको मार्ग निर्देशनलाई समेत अवलम्बन गरी केपी ओली गुटले नेकपा एमालेलाई दिशाहीन बनाउनुका साथै राष्ट्रिय राजनीति नै सिद्धान्तहीन, गन्तव्यहीन र आदर्शहीन बाटोमा धक्किलिएको छ। समर्थक र सहभागीले भरिएको हलबाट रावलले पार्टी गठनको अभ्यासमा मातृभूमि जागरण अभियान सुरु गर्ने निर्णय सुनाए। देश र प्रवासमा अभियान सञ्चालन गर्दै देशभक्तिपूर्ण वैकल्पिक राजनीतिक शक्तिको निर्माण अपरिहार्य बनेको छ। यसैतर्फ हाम्रा पाइलाहरू प्रयासहरू अगाडि बढ्नेछ। 2032 सालदेखि आबद्ध पार्टीको सदस्यबाट आफूलाई निकाल्ने निर्णय भीम रावलले केपी ओलीको तानाशाही, स्वच्छचारी र निरकुंश कदम भनेका छन्। मेरो 49 वर्षको पार्टी सदस्यता खोज्ने र 51 वर्षको राजनीतिक जीवन समाप्त गर्न खोज्ने तर पार्टीले प्रतिक्रियावादी र देशघाती भनेकाहरू भ्रष्ट, अनैतिक, बिचौलिया र दलालहरूसँग साँठगाँठ गरी रावलको पत्रमा भनिएको छ। पार्टी सदस्यबाट निष्कासन गर्ने क्रममा एमालेले लगाएको आरोपबारे रावलले उल्टै ओलीलाई प्रतिप्रश्न गरेका छन्। कथित स्पष्टीकरणको मैले जवाफ दिनुभन्दा स्वयं केपी ओलीले नै नेकपा एमालेको देशभक्त, इमानदार
इमानदार पंक्ति र नेपाली जनतालाई थुप्रै प्रश्नहरूको जवाफ दिनुपर्ने देखिएको छ, रावलको डकुमेन्टमा भनिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सम्पत्ति शुद्धिकरणको मामिलामा नेपाललाई ग्रे लिस्टबाट जोगाउन जरुरी रहेको बताएका छन्। मन्त्री परिषदले गरेको निर्णयबारे जानकारी दिन मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा पत्रकारहरूले सोधेका प्रश्नको जवाफ दिँदै सरकारका प्रवक्ता समेत रहेका गुरुङले सम्पत्ति शुद्धिकरणको मामिलामा नेपाललाई ग्रे लिस्टबाट जोगाउन सरकारले अभियान नै सुरु गर्ने निर्णय गरेको जानकारी दिए। संघ र प्रदेशमा राष्ट्रिय रूपमा र्याली गर्ने, गलत तरिकाले संकलन गर्ने कालो धन विरुद्ध जनतामा सचेतना फैलाउने लगायत अभियान सुरु गरिने सरकारको योजना रहेको उनले जानकारी दिए। त्यस्तै सरकारले प्रत्येक वर्ष माघ 14 गते सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाउने निर्णय गरेको पनि जानकारी गराए। महानिधिवक्ताको कार्यालय र अन्तर्गतको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय भएको उनले बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीलाई नेता केन्द्रित नभई समुदाय केन्द्रित बनाउनु पर्नेमा जोड दिएका छन्। प्राध्यापक डाक्टर यज्ञ प्रसाद अधिकारीको जीवन संघर्षका बारेमा लेखिएको लेखहरूको संग्रह लोकतान्त्रिक समाजवादका भाष्यकार प्राध्यापक यज्ञ प्रसाद अधिकारी नामक पुस्तक विमोचनपछि उनले राजनीतिक दलहरू समाज केन्द्रित हुनुपर्ने समय आएको बताएका छन्। जीवनभर कांग्रेसमा काम गरेका नेताहरूको आशीर्वाद लिँदै सामाजिक क्षेत्रमा लाग्नुपर्ने समय आएको छ। उनले भने कांग्रेसका पुराना पुस्ताको सम्मान गर्दै समाज केन्द्रित हुन सकेमा युवा पुस्ताको आकर्षण बन्ने उनले बताए। उनले भने पार्टी संरचनालाई सत्तासँग जसरी जोडेका छौं त्यसरी नै समाजमा फर्काउन आवश्यक छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद विनिता कठायतले काठमाडौँमा सुकुम्बासी समस्या समाधान गर्न संघीय सरकारको सहयोग आवश्यक रहेको बताएकी छन्। काठमाडौँ भित्रको सुकुम्बासी सजिलै हटाउन सकिन्छ, महानगरलाई सरकारले सहयोग गर्नुपर्छ, बरु यसका लागि आवश्यक नीति वा निर्णय के गर्नुपर्छ क्याबिनेटबाट पास गरेर दिउँ। कठायतले संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा भनिन्। समितिमा अव्यवस्थित बसोबास सुकुम्बासी समस्याबारे छलफल भएको थियो। छलफलमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी, भूमि समस्या समाधान आयोगका अधिकारीहरू लगायत उपस्थित थिए। बैठकपछि सांसद कठायतले को सुकुम्बासी हो वा होइन भनेर स्थानीय सरकारले नै पहिचान गर्न सक्ने आफ्नो मनसाय रहेको बताएकी छन्। म महानगरसँग बसेको छैन, तर को सुकुम्बासी भनेर बस्नु भएको छ त्यसको छानबिन महानगरले गर्न सक्छ। उनी भन्छन्, गत असोजमा पहिरो आउँदा एकजना सुकुम्बासीको घरमा 10 करोडको क्षति भयो रे। सुकुम्बासीकै 10 करोड कसरी क्षति हुन्छ? यसअघि काठमाडौँ महानगरपालिकाले सुकुम्बासी बस्ती हटाउनुपर्छ भनेर गरेको निर्णय आफूलाई उचित लागेको उनले बताइन्। उनी भन्छन्, वास्तविक सुकुम्बासीको समस्या राज्यले सुन्नुपर्छ। सुकुम्बासीका लागि भनेर सरकारले आवास समेत बनाएको छ, त्यही आवासमा समस्या परेकालाई बस्न दिनुपर्छ। बाँकीको हकमा महानगरको निर्णय लागू गर्नका लागि संघीय सरकारले सहयोग गर्नुपर्छ। स्थानीय सरकारलाई सुकुम्बासी समस्या समाधान गर्नका लागि आवश्यक नीति आवश्यक रहेर त्यस्तो नीति संघीय सरकारले नै बनाउनु पर्ने, संघीय सरकारले अग्रसरता लिनुपर्नेमा पनि उनको आग्रह छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपाल र नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव बीचको छलफल सकारात्मक भएको नेताहरूले दावी गरेका छन्। नेपालसँगको छलफलपछि सञ्चारकर्मीले प्रतिक्रिया दिँदै गौतमले एकताका लागि दुई नेता एकजुट भएको दावी गरे। एकताबारे केही दिनमै सञ्चार माध्यमलाई जानकारी दिने समेत उनले बताए। नेपालसँग निर्णायक छलफल गर्न बिहीबार एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगर पुगेका गौतम निकै उत्साहित देखिएका थिए। यस्तै माधव र गौतम बीच भएको छलफल एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवडाले पनि दावी गरेका छन्। बैठकमा संगठनात्मक भन्दा पनि बढी राजनीतिक सैद्धान्तिक पक्षबीच छलफल भएको खतिवडाले जानकारी दिए। आजको छलफल उच्चस्तरीय सकारात्मक छ। अब केही दिनभित्र एकताको अन्तिम आकार दिने समझदारी भएको छ। आजको बैठकमा संगठनात्मक भन्दा पनि नीतिगत राजनीतिक सैद्धान्तिक छलफल भयो उनले बताएका छन्। वामदेवजीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्छ भन्ने प्रस्ताव राख्नु भएको छ। उहाँ वामदेवको प्रस्तावलाई सकारात्मक रूपमा लिँदै हाम्रा अध्यक्षले यस विषयमा छलफल गर्दै जाउँला भन्नुभएको छ। विचारको विश्लेषण गर्ने राम्रा नराम्रा पक्ष बहस जारी राख्ने सहमति भएको छ। यसरी स्पिरिटमा गए एकता प्रक्रिया 15 दिनभित्र सम्पन्न हुन्छ। वामदेवलाई पार्टीभित्र तेस्रो मर्यादामा दिने गरी सहमति भइसकेको भन्दै बाँकी नेताको व्यवस्थापनका लागि अर्को बैठकमा छलफल गर्ने खतिवडाले जानकारी दिए। यसअघि पुस 15 गते नेपाल र गौतम बीच छलफल भएको थियो। खानेपानी मन्त्री प्रदीप यादवले निर्माणाधीन खानेपानी आयोजनामा नतिजा देखिने गरी तोकिएको समयमा काम सम्पन्न हुनुपर्ने बताएका छन्। बुटोल स्थित संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना बुटोल कार्यालयको बुधबार निरीक्षण एवं अनुगमनपछि मन्त्री यादवले मानिसलाई बाँच्नका लागि आवश्यक पर्ने पहिलो चीज पानी भएकाले खानेपानीका क्षेत्रमा भइरहेका कामको नतिजा देखिने गरी समयमै काम गर्नुपर्ने बताएका हुन्। मन्त्री यादवले भने मानिसलाई बाँच्नका लागि आवश्यक पर्ने सबैभन्दा महत्त्वपूर्ण चीज भनेको पानी हो। नागरिकलाई शुद्ध पानी प्रदान गर्ने उद्देश्यले सञ्चालनमा रहेका हाम्रा सबै
सबै खानेपानी आयोजनाको नतिजा देखिने गरी काम गरौं। मन्त्री यादवले हाल सञ्चालनमा रहेका खानेपानी आयोजनामा कुनै पनि समस्या आइपरे अथवा बाधा अवरोध सिर्जना भए सो कुराको जानकारी तत्काल आफूलाई मन्त्रालयमा गराउन समेत उनले सबैलाई आग्रह गरे। उनले भने खानेपानी जस्तो अत्यावश्यक चीजमा बाधा अवरोध हुनु हुँदैन। कतै कुनै समस्या आइपरे त्यसको जानकारी मलाई सहित मन्त्रालयमा पठाउनुहोला। समस्याको समाधान हामीले निकाल्नेछौं। अनुगमन तथा निरीक्षणकै क्रममा मन्त्री यादवले हाल निर्माणाधीन अवस्थामा रहेका खानेपानी योजनामा केही निर्माण व्यवसायीले विभिन्न बहाना बनाएर काम ढिलो गर्ने र तोकिएको समयमा सम्पन्न नगर्ने गरेको भन्ने जनगुनासो सुनिएकाले निर्माणमा ढिलासुसरीको काम तत्काल बन्द गर्न समेत आग्रह गरे। मन्त्रालयका सचिव इन्जिनियर प्रमिला देवी साक्य बज्राचार्य, खानेपानी तथा ढल व्यवस्थापन विभागका महानिर्देशक इन्जिनियर रामकुमार श्रेष्ठ, मन्त्रालयका सहसचिव रमाकान्त दुवाडी, सहसचिव राजेन्द्र सापकोटा लगायतको सहभागिता रहेको थियो। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले नेपालमा धेरै जातजाति भाषाभाषीहरू हुनु कमजोरी नभएको बताएका छन्। बुधबार माइतीघर मण्डलमा राष्ट्रिय पोसाक दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले धेरै वेशभूषा भाषाभाषी जातजाति हुनु नेपालको सम्पत्ति भएको उल्लेख गरे। उनले सबैलाई सम्मान गर्न सके मात्रै देशको भलो हुने बताए। राउतले सबैले सबैको अपनत्व स्वीकार गरे आफ्नो पोसाक लगाई पोसाक दिवस मनाउनु पर्ने बताए। उनले अरूलाई स्वीकार गर्न नसक्नु पश्चगामी मानसिकता भएको बताएका छन्। उनले भने नेपाल विविधतापूर्ण देश हो। यहाँ अनेकौं जातजातिहरू भाषाभाषीहरू वेशभूषाहरू भएका मानिस छन्। हाम्रो लागि त्यो कमजोरी होइन, यो हाम्रो लागि सम्पत्ति हो। यो सबैलाई हामीले सम्मान गर्नुपर्छ। त्यही आशयले हामीले राष्ट्रिय पोसाक दिवस मनाउँदैछौँ। नेपालमा लामो समय एकल भाषाभाषी लाद्ने चेष्टा गरियो, लामै सङ्घर्ष गर्यौं। त्यसपछि गणतन्त्र आइसक्दा पनि कहीँ कतै त्यो पश्चगामी मानसिकता अझै छ। त्यसैले हामी यो दिवस मनाउन बाध्य भएका हौं। आज कुनै एकल जातिको मात्र वेशभूषा मनाउने दिवस होइन, सबैले आफ्नो मौलिक वेशभूषा लगाउने हो। राष्ट्रिय धोती दिवसको अवसरमा मधेसी समुदायका नागरिकहरू धोती लगाएर माइतीघर मण्डलमा प्रदर्शन गर्न पुगेका थिए। उनीहरूले धोती हाम्रो सानो मधेसीको पहिचान हो, धोती हाम्रो राष्ट्रिय पोसाक हो लगायतका प्लेकार्ड सहित प्रदर्शन गरेका थिए। सूर्यदर्शन सहकारीको रकम अपचलन मुद्दामा अहिले कास्की जिल्ला अदालतमा बहस जारी छ। बुधबार सरकारी वकिलहरूले बहस सिद्ध्याएका छन्। नायब महान्यायाधिवक्ता सञ्जीवराज रेग्मी सहित उपन्यायाधिवक्ता प्रकाश गौतम, जिल्ला न्यायाधिवक्ता कमला काफ्ले, जिल्ला सहन्यायाधिवक्ताहरू शान्तिदेवी शर्मा र विपिन राज तिवारीले बहस गरेका थिए। उनीहरूले प्रतिवादीहरूलाई प्रपक्षका लागि थुनामा पठाउनु पर्ने आफ्नो दलिल प्रस्तुत गरे। नायब महान्यायाधिवक्ता रेग्मीले रकम अपचलनमा सबैको बदनियत देखिएकाले प्रपक्षका लागि थुनामा पठाउनु पर्ने बताए। जानी बुझी योजना बनाई गम्भीर तरिकाले षड्यन्त्र बनाई काम गरेको देखिन्छ। बचतकर्ताको रकम अपचलनमा भूमिका सबैजनाको बदनियत देखिएको छ। उनले भने त्यसकारण थुनामै राखेर मुद्दा प्रपक्ष गर्नुपर्छ। सूर्यदर्शन सहकारी अपचलनमै जोडिएका यस अघिका प्रतिवादीहरूलाई पनि जिल्ला अदालतले प्रपक्षमा राखेर मुद्दा अघि बढाउन आदेश दिएको र माथिल्ला न्यायालयबाट पनि सोही आदेश सदर भएकोले अहिलेका प्रतिवादीलाई पनि प्रपक्षमा पठाउनु पर्ने जिकिर उनको थियो। रवि सहित 4 जना सहकारी सदस्य नभए पनि सहकारीको रकम अपचलनमा गम्भीर बदनियत गरेर बाँकी 3 जना सहकारीको पदाधिकारी भएर पनि पदीय दायित्व पूरा नभएको उनको तर्क थियो। उपन्यायाधिवक्ता प्रकाश गौतमले प्रतिवादीहरूलाई थुनामा नराख्ने मुद्दामै नकारात्मक प्रभाव पर्ने जिकिर गरे। सहकारीका नाममा चेक काटेको छ, ऋण लिएको छैन भन्ने अनि चेक काट्ने, करोडौं रकम हिनामिना भएको छ। उनले भने प्रतिवादीहरूलाई थुनामा नराख्दा मुद्दामा नकारात्मक प्रभाव पर्ने भएकोले थुनामै राख्नुपर्छ। जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले पीडितको बचत फिर्ताकै लागि अनुसन्धान गरेर अभियोग पत्र दायर गरेकोले अदालतबाट सोही अनुसार आदेश हुनुपर्ने बताइन्। बचतकर्ताहरूले थोपा गरेर जम्मा गरेको रकम यहाँ उपस्थित गराइएका प्रतिवादीहरू समेतको मिलेमतमा हिनामिना भएको छ। हिनामिना भएको रकम जसरी पनि बचतकर्तालाई फिर्ता दिलाउनुपर्छ भनेर मुद्दा अनुसन्धान प्रक्रिया पूरा गरी ल्याएका हौं उनले भनिन्। काफ्लेले निकै दुःख गरेर बचतकर्ताले जम्मा गरेको सहकारीको रकम खाई मासेको हुँदा पीडितलाई फिर्ता गराउन भनी प्रतिवादीलाई प्रपक्षका लागि थुनामा पठाउनु पर्ने जिकिर गरिन्। गाई भैँसी पालेर मोही आफू र आफ्ना छोराछोरीलाई खुवाएर दुध दही र घिउ बेचेर सन्तानको उज्जवल भविष्यको लागि बचत गरेको रकम जसरी हिनामिना भयो त्यो रकम बचतकर्ताले फिर्ता पाउनै पर्छ। त्यो पाउन 7 जना सहितका प्रतिवादीलाई थुनामा राखेर मुद्दा प्रपक्ष गर्न जरुरी छ उनले थपिन्। सहायक न्यायाधिवक्ता विपिन राज तिवारीले बचतकर्ताको रकम लगेर खोलिएको टिभी अहिले बन्द हुनुमा आफ्नो लगानी नहुनु नै भएको तर्क पेश गरे। आफूले 1 रुपैयाँ पनि लगानी नगरेका तर नेपालको सबैभन्दा महँगो टिभी सञ्चालन गर्छु भनेर कुनै अनुसन्धान र अध्ययन नगरिकन बचतकर्ताको विभिन्न सहकारीको अरबौं रकम लगिएको छ, टिभी पनि बन्द छ। उनको दलिल छ आफूले लगानी गरेको भए पो माया हुन्छ, जनताको रकम कसलाई माया हुन्छ। टिभीमा लगेर बचतकर्ताको रकम डुबाइएका छन्। अपचलन गरिएको रकम प्रतिवादी सहितका व्यक्तिहरूले फिर्ता गर्नैपर्छ। बिहिबार अभियोजनकर्ताको तर्फबाट कानून व्यवसायीहरूले बहस गर्नेछन्।
जिल्लामा गर्भपतनका औषधि खुलमखुल्ला बिक्री हुँदा असुरक्षित गर्भपतनका घटना नियन्त्रण गर्न चुनौती थपिएको छ। सीमावर्ती सहर रक्सौलसँग जोडिएकाले पनि गर्भपतनका औषधि छ्यापछ्याप्ती पाइँदा नियन्त्रण गर्न समस्या भइरहेको स्वास्थ्यकर्मीले बताएका छन्। नारायणी अस्पतालका स्त्री तथा प्रसुति रोग विभागका प्रमुख डाक्टर सुरेन्द्र प्रसाद चौधरीले सीमावर्ती सहरसँग जोडिएकाले पनि असुरक्षित गर्भपतनका गतिविधिलाई नियन्त्रण गर्न जटिलता थपिँदै गइरहेको बताए। गर्भपतन गराउने औषधि बेचबिखन र खरिद गर्ने दुवैलाई अनुगमनको दायरामा ल्याउन जरुरी भइसकेको छ। उनले भने अनुमति प्राप्त स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाबाट मात्र सुरक्षित गर्भपतन गराउन जरुरी हुन्छ। सो हुन सकेको खण्डमा मात्र यसको प्रभावकारिता बढ्ने थियो। उनले सामाजिक कारणले गर्दा पनि समाजमा लिङ्ग पहिचान गरेर गर्भपतन गर्ने प्रवृत्ति बढिरहेको गुनासो गरे। स्वास्थ्य मन्त्रालयका प्रमुख डाक्टर मुक्तिनारायण शाहले गर्भपतनलाई परिवार नियोजनको अस्थायी साधनका रूपमा लिन नहुने बताए। भ्रूणको लिङ्गको पहिचान गरेर गर्भपतन गराउनु कानूनी रूपमा अपराध हो। उनले भने अनुमति पत्र स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाले भ्रूणको लिङ्ग पहिचान गरेर गर्भपतन गर्ने कार्यलाई निरुत्साहित गर्न जरुरी भइसकेको छ। असुरक्षित ढंगले गर्भपतन गराउनेको संख्या उच्च भएकाले पनि स्वास्थ्य संस्थामा गएर सुरक्षित गर्भपतन गराउनेको संख्या भने जिल्लामा निकै कम छ। स्वास्थ्य कार्यालयका अनुसार आर्थिक वर्ष 2080-81 मा 20 वर्ष मुनिका 12 हप्तासम्मको गर्भ रहेको महिला मध्ये 31 जनाले मात्र औषधि मार्फत सुरक्षित गर्भपतन गराएका छन्। त्यसैगरी सोही उमेर समूहका 12 हप्तासम्मको गर्भ रहेका 91 महिलाले सर्जिकल मार्फत गर्भपतन गराएका छन्। आर्थिक वर्ष 2080-81 मा 20 वर्ष माथिका 12 हप्ता माथिको गर्भ रहेका महिलाले मेडिकल औषधि मार्फत 531 जनाले गर्भपतन गराएका छन्। यस्तै 20 वर्ष माथिका 12 हप्ता भन्दा माथिको गर्भ रहेको 973 जनाले सर्जिकल मार्फत सुरक्षित गर्भपतन गराएका छन्। नारायणी अस्पतालका नर्सिङ निरीक्षक हेमा थापाले असुरक्षित स्वास्थ्य संस्थामा गर्भपतन गराउँदा जटिलता देखिएपछि मात्र ठूला सरकारी अस्पतालमा गर्भपतनको उपचार गराउन आउने अनुभव सुनाए। सुविधा सम्पन्न सरकारी अस्पतालमा भर्सक गर्भपतन गराउन आउन चाहँदैनन्। उनले भने गर्भपतन गराउँदा ठूलो खालको समस्या आएर ज्यान नै जाने अवस्था पुगेपछि मात्रै आउने गरेका छन्। त्यसैले सरकारी स्वास्थ्य संस्थामा सुरक्षित र गोपनीयतालाई पनि ख्याल गरिने भएकाले ढुक्क भएर आउन अनुरोध गर्छौं। नर्सिङ निरीक्षक थापाले भ्रूणको लिङ्ग पहिचान गरेर गर्भपतन गर्ने परिपाटी नरोक्ने हो भने आगामी 20 वर्षपछि छोराको लागि बुहारी खोज्नको लागि दाइजो दिनुपर्ने प्रथा हुने आकलन गरे। छोरा पाउनुपर्छ भन्ने गलत मानसिकताको कारणले पनि लिङ्ग पहिचान गरेर गर्भपतन गर्ने प्रवृत्ति बढ्दो छ। उनले भने यस्तो प्रवृत्ति मौलाएको खण्डमा समाजमा छोराको विवाह गर्नका लागि बुहारी खोज्न निकै ठूलो समस्या हुने देखिन्छ। सोतर्फ ध्यान दिन जरुरी भइसकेको छ। रात्रिगन्थनका साथै गजल वाचन हुने चर्चित रेडियो कार्यक्रमद्वारा आयोजना गरिएको दिल गुरुङ तुल गुरुङ उत्कृष्ट गजल पुरस्कार 2024 को नतिजा सार्वजनिक भएको छ। 2058 सालदेखि रेडियो एचबीसी र उज्यालो हुँदै हाल युट्युबसम्म एकछत्र आवाजको जादु देखाउँदै आउनुभएका लोकप्रिय सञ्चारकर्मी अच्युत घिमिरे निरन्तर 24 वर्षदेखि रेडियो कर्ममा सक्रिय छन्। उहाँकै सञ्चालनमा रहेको चर्चित रेडियो कार्यक्रम बुलबुलद्वारा दिल गुरुङ तुल गुरुङ उत्कृष्ट गजल पुरस्कार 2024 आयोजना गरिएको थियो। कुल 205 प्राप्त अङ्क सहित दिक्तेल 1 रूपाकोट मजुवागढीका अंकित आचार्यले तेस्रो पुरस्कार प्राप्त गरेका छन्। कुल 224 प्राप्त अङ्क सहित दिपाइल सिलगढी नगरपालिका कनेला दोटीका चक्र मिलनले दोस्रो पुरस्कार प्राप्त गरेका छन्। त्यसैगरी कुल 226 प्राप्त अङ्क सहित रूपन्देही घर भई हाल युई रहँदै आएका नकुल पौडेलले दिल गुरुङ तुल गुरुङ उत्कृष्ट गजल पुरस्कार 2024 प्राप्त गरेका छन्। विजयी गजलकारहरूले प्रमाणपत्र सहित नगद तेस्रो, दोस्रो र उत्कृष्ट क्रमशः 10,000, 15,000 र 25,000 प्राप्त गरेका छन्। बुलबुल कम्युनिकेसन संयोजक रहेको उक्त कार्यक्रममा निर्णायकहरूमा गजलकार प्रदीप मैनाली, करुण थापा र बाबु त्रिपाठी रहेका थिए भने भुटान नेपाल हुँदै हाल अमेरिका पुगेका बिर्ख भुटानी दाजुभाइले पुरस्कार सौजन्य गरेका थिए। जंगली हात्तीको आक्रमणमा कचनबल वडा नम्बर 7 की 34 वर्षीय केलावती राजवंशीको मृत्यु भएको छ। स्थानीय दीपज्योति सामुदायिक गाउँका 15 जना महिलाहरूसँग दाउरा खोज्न गएकी राजवंशी बुधबार दिउँसो 12 बजेतिर एउटा हात्तीले लखेटेपछि जंगलमै हराइरहेकी थिइन्। हात्तीले लखेटेपछि महिला बेपत्ता भएको खबर पाएपछि 9 किलोमिटर टाढा रहेको इलाका प्रहरी कार्यालय बनियानीबाट प्रहरी नायब निरीक्षक रोहित मगरको नेतृत्वमा प्रहरीको टोलीले जंगलमा खोजी गर्दा उनलाई घाइते अवस्थामा उद्धार गरी उपचारका लागि सुरुमा भद्रपुरको ओमसाई पाथिबार अस्पताल पुर्याइएको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी कृष्ण कुमार चन्द्रले जानकारी दिए। मरसान्न अवस्थामा रहेकी घाइतेलाई थप उपचारका लागि भद्रपुरकै प्रादेशिक अस्पतालमा लगिएको थियो। प्रादेशिक अस्पताल पुर्याउन साथ चिकित्सकहरूले घाइतेलाई मृत भइसकेको घोषणा गरेको चन्दले जानकारी दिए। सूचना अधिकारी चन्दका अनुसार आक्रमणकारी हात्ती अहिले पनि जंगलभित्रै रहेको स्थानीयले बताएका छन्। इलाका प्रहरी कार्यालय बनियानीको टोली घटनास्थलमा पुगेको उनले जानकारी दिए।
आजको लागि अन्तिम समाचार छ। अमेरिकाको न्यू अर्लियन्स शहरमा एक बन्दुकधारीले चलाएको कारको ठक्करबाट कम्तीमा 10 जनाको मृत्यु भएको छ। 30 जना घाइते भएका छन्। घाइते हुनेमा केही सञ्चारकर्मी समेत रहेका छन्। नयाँ वर्षको पहिलो दिनको घटना भएको हो। मानिसहरूलाई लक्षित गर्दै कार चलाएका ती व्यक्तिले लगत्तै गोली समेत चलाएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी अधिकारीहरूका अनुसार घटना आतंकवादसँग सम्बन्ध नरहेको अनुसन्धान भइरहेको छ। मानिसहरूको घुइँचोलाई लक्षित गर्दै ती व्यक्तिले कार हुइकाएका थिए। घटना भएको स्थान न्यू अर्लियन्सको एक लोकप्रिय रात्रि जीवन गन्तव्य हो। त्यहाँ मानिसहरू नयाँ वर्षको स्वागतमा रमाइरहेका थिए। न्यू अर्लियन्सका मेयर लाटोया क्यान्ट्रोलले भने शहर आतंकवादी हमलाबाट प्रभावित भएको प्रारम्भिक प्रतिक्रिया दिएका छन्। समाचार संस्था सीएनएनले प्रत्यक्षदर्शीहरूलाई उद्धृत गर्दै मानिसहरूमाथि कार चलाए लगत्तै चालकले बन्दुक समेत चलाएको उल्लेख गरेको छ। लगत्तै प्रहरीले जवाफी फायर गरेका थिए। दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै वा सुन्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। आजको लागि समाचार यति नै। यहाँको दिन शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।